हेलो साथीहरु, वेलकम टु माई च्यानल। आज म अर्को चाहिँ नेक्स्ट एयरड्रप्स जुन एयरड्रप्सको अमाउन्ट छ $500। तपाईले यहाँ देख्न सक्नुहुन्छ UNIC युनिसेफ क्लासिक हो यो चाहिँ। र यो युनिस्वाप सम्बन्धी चाहिँ धेरै एयरड्रप्सहरु आजकल चाहिँ तपाईले ट्रेन्डमा देख्न सक्नुहुन्छ। धेरैले मार्केटिङ स्ट्र्याटेजीले चाहिँ युनिस्वाप किन पनि लिएको छ भने यो चाहिँ एउटा सक्सेसफुल प्रोजेक्टलाई चाहिँ फलो गर्ने धेरै हुन्छ, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र चाहिँ यो एयरड्रप्सहरु चाहिँ त्यस्तै स्ट्र्याटेजीमा कोही एडभान्समा गयो भने सक्सेस हुने रेट हुन सक्छ। जस्तै पुरानो एउटा चाहिँ क्रिप्टोकरेन्सीको एउटा मोडल सक्सेस भयो भने त्यसलाई फलो गर्ने स्वयं क्रिप्टोकरेन्सीहरु त्यही रिलेटेड बने। जस्तै अहिले यो डिसेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ युनिस्वापलाई फलो गर्ने चाहिँ हन्ड्रेड्स आउँछ र त्यही मध्येको चाहिँ यो युनिस्वाप क्लासिक देख्न सक्नुहुन्छ यहाँ। र यसमा चाहिँ $500 चाहिँ हामीले चाहिँ क्लेम चाहिँ सिम्पली चाहिँ यो टेलिग्रामको बटमा चाहिँ 2-3 स्टेपहरु चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। हामीले टेलिग्राम च्यानलमा चाहिँ हामीले च्यानल अथवा ग्रुपमा चाहिँ जोइन हुनुपर्ने हुन्छ एउटा। अर्को ट्विटरमा चाहिँ हामीले तिनीहरुलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ र कुनै केसहरुमा चाहिँ रिट्विट गर्नुपर्ने हुन्छ। र नेक्स्ट स्टेप भनेको हाम्रो ERC20 टोकन भनेको इथेरियम वालेट एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले एक्सचेन्जबाट हैन वालेटबाट। यो सम्झिनु होला, एक्सचेन्जबाट हामीले चाहिँ त्यो एड्रेस राख्यो भने त्यो टोकनहरु आउँदैन। यो चाहिँ एकदमै याद राख्नु होला, किनभने यहाँ के साथीहरुले सोध्नु भएको थियो जस्तै इथेरियमको एड्रेस हालेर मैले अर्को टोकन कसरी पाउँछु भनेर। त्यही भएर पनि हामीले चाहिँ वालेट एड्रेस हाल्नुपर्छ। वालेट एड्रेस हाल्यो भने हाम्रो त्यही वालेट एड्रेसमा अरु इथेरियम रिलेटेड ERC20 रिलेटेड टोकनहरु चाहिँ त्यही वालेटमा त्यही नामबाट आउँछ यिनीहरुलाई डिस्ट्रिब्युट गर्दाखेरि। र चाहिँ यो एयरड्रप्सहरु चाहिँ हामीले चाहिँ किन जोइन गर्छौं भने यस्तो एयरड्रप्सहरु सबै 100% सक्सेस हुँदैन, तर चाहिँ कुनै सक्सेस भयो भने त्यो चान्स चाहिँ हामीले मिस नगरौं भन्नको लागि मात्रै हामीले चाहिँ यो जोइन गर्छौं। यसमा चाहिँ एकदमै प्रमिसिङ चाहिँ मैले पनि यसमा देखेको छैन, तर पनि कुनै चाहिँ सक्सेस हुन सक्छ। र त्यही अन्तर्गत यसको वेबसाइटहरु आफ्नै छ र कन्सेप्ट पनि युनिस्वापकै डिसेन्ट्रलाइज एक्सचेन्जको भएको कारणले र एमाउन्ट पनि तपाईले ठूलो छ देख्नुहुन्छ $500। र यो भनेको चाहिँ कुनै टोकनहरुको भ्यालु भोलि हाई भयो, यिनीहरुको टिम चाहिँ एक्स्ट्रा निक्ले एफोर्ट एक्स्ट्रा गरे, न्यू इनोभेसन गर्यो भने यो टोकनहरुको चाहिँ भ्यालु चाहिँ कुन समयमा कसको कति हुन्छ हामीले भन्न अन्दाज गर्न सक्दैन। त्यही भएर हामीले लगभग 2 मिनेटको हाम्रो चाहिँ आफ्नो एफोर्टबाट कुनै एयरड्रप्सहरु क्लेम हुन सक्छ भने त्यसलाई इग्नोर गर्नु हुँदैन। र हामीले चाहिँ यसमा फेरि तपाईले एउटा कुरा याद राख्नु होला, यस्तो एयरड्रप्सहरुले चाहिँ कुनै फेक आईडी बनाएर अथवा अन्य कुनै माध्यमबाट तपाईसँग कुनै एथेरियम ट्रान्ज्याक्सन माग्यो भने चाहिँ नगर्नु होला। यो चाहिँ हामीले फ्री एयरड्रप्सको लागि मात्रै जोइन गरेको र हामी यो फ्री क्लेम मात्रै गर्छौं, यो चाहिँ सम्झिनु होला। र चाहिँ स्टार्ट गरौँ। यो प्रोसेस एकदम सिम्पल छ। सबै अघिल्लो भिडियोहरुमा जस्तै हेर्नु होला, यो टेलिग्राम च्यानल र टेलिग्राम ग्रुपमा चाहिँ हामीले चाहिँ जोइन गर्ने हो, अरु केही छैन। त्यसमा जोइन गर्ने अनि चेक गर्ने हो, यसमा जोइन गरौँ। यो भर्खरै स्टार्ट भएको छ, हेर्नु होला, धेरै पनि छैन यसमा युजरहरु, 589 मात्रै छ। र ग्रुपमा पनि जोइन गर्दियौ र यसलाई चेक गर्दियौ। अब त्यसपछि यसमा क्याप्चा दिएको छ, क्याप्चालाई चाहिँ भेरिफाई गर्दियौ। स्मल लेटर छ, हेर्नु होला। क्याप्चा सक्सेस भयो। अब यहाँ तपाईले फेरि देख्न सक्नुहुन्छ यो सबै सिम्पल टास्कहरु चाहिँ कम्प्लिट गर्यो भने 5 UNIC टोकन $500 चाहिँ हेर्नु हो पाउनुहुन्छ भनेको छ यहाँ। र यसको लागि गर्नुपर्ने भनेको टेलिग्राम च्यानल अफिसियली ग्रुप च्याट भइहाल्यो, हामीले गरिसक्यौं। र अब ट्विटर र पिन पोस्टलाई रिट्विट गर्नुपर्छ यसमा नि, हेर्नु होला। अनि सबमिट डिटेल्स भने हामीले ERC20 टोकन हाल्यो। अब हामीले स्टार्ट टास्क गरौँ। अब 2/3 भने हामीले एउटा चाहिँ टास्क गरिसकेका छौं टेलिग्रामको, त्यही भएर 2 भयो। फलो द लाइक रिट्विट एन्ड पिन पोस्ट फ्रम आवर ट्विटर भने सबमिट योर ट्विटर युजर नेम भने। त्यही भएर तपाईले यहाँ गएर यो ट्विटरमा माथि जानु होला, हेर्नु है। यहाँ ट्विटरमा गएर यिनीहरुको पिन पोस्टलाई पहिला फलो गर्नुहोस्, त्यसपछि यिनीहरुको पिन पोस्टलाई चाहिँ रिट्विट गरिदिनुस्, यसलाई रिट्विट गरिदिनुस्, लाइक पनि गरिदिनुस्। र हामी ब्याक जान्छौं। यसमा युजर नेम मात्रै भने, त्यही भएर हामी ब्याक गयौं, किनकि यसको त URL हामीलाई चाहिदैन। तपाईले यहाँ देख्नुहुन्छ @ को त युजर नेम मात्रै मागेको छ यहाँ।
त्यही भएर हेर्नु होला, कुनैमा युजर नेम माग्छ, कुनैमा चाहिँ त्यसको लिङ्क, प्रोफाइल लिङ्क भन्छ, युआरएल मागेको हुन्छ, त्यसको लागि पनि कपी गर्नुपर्ने हुन्छ त्यसको सेयरमा गएर उतापट्टि। अब यसमा चाहिँ हामीले युजर नेम मात्रै हालौँ है यहाँ। अब लास्ट स्टेप चाहिँ हेर्नु त 3x3 भने सबमिट योर ERC20 भनेको यो भनेको हामी ट्रस्ट वालेटबाट। तपाईँ फेरि यसमा ट्रस्ट वालेट मात्रै होइन, मेटामास्कबाट पनि जान सक्नुहुन्छ। तर हामीले धेरै युज गर्ने मोबाइलमा चाहिँ हामीले ट्रस्ट वालेट युज गरेको भएर मैले ट्रस्ट वालेट भनिरहेको हुन्छु। ट्रस्ट वालेटको इथेरियम, यो रिसिप्ट एड्रेस हेर्नु होला, इथेरियमको एड्रेस हालिदिनु होला। यो भनेको हामीले हुन त यहाँ इथेरियम भनेर इथेरियमको एड्रेस हाल्यो भने ERC20 सपोर्टेड टोकनहरू चाहिँ यही वालेटमा आउँछ अटोमेटिक। त्यही भएर तपाईँहरूले चाहिँ यो इथेरियमको एड्रेस हालेर UNIC टोकन कसरी पाउनुहुन्छ भनेर कन्फ्युज हुनुहुन्छ भने पनि त्यो कन्फ्युज हुनु पर्दैन। डिस्ट्रिब्युट हुने बित्तिकै त्यही भएर एकैचोटि वालेटमा आउँछ। र त्यसै कारणले पनि एक्सचेन्जको एड्रेस नहाल्नु होला, जस्तै बाइनेन्स, कोइनबेस अथवा अन्य कुइनहरू, हटबिटहरू धेरै एक्सचेन्जहरू छ, त्यसको एड्रेस नहाल्नु। त्यो हाल्यो भने यो टोकन आउँदैन, किनकि यो चाहिँ ERC20 वालेट एड्रेसमा यो टोकन अटोमेटिक आउने हो। र त्यो एड्रेस हाल्नु भयो भने त्यो टोकन अटोमेटिक त्यो एक्सचेन्जमा जान्छ, हामीले पाउँदैनौँ। ल हेर्नु, यति सिम्पल स्टेप गर्ने बित्तिकै हामीले पाइसक्यौँ। अब तपाईँले ब्यालेन्स चेक गर्नुहोस्, रेफर गर्नु भने 50 एक्स्ट्रा पाउनुहुन्छ UNIP टोकन। ल हेर्नुहोस्, तपाईँले यु हेभ 500 UNIP एयरड्रप ब्यालेन्स एन्ड 0 रेफरल ब्यालेन्स भनेको छ, क्लिक रेफरल, त्यो भइहाल्यो। हेर्नुहोस् है, र यहाँ चेक गर्न सक्नुहुन्छ। पछि आफूले भरेको डाटाहरू चाहिँ केही करेक्सन गर्नु पऱ्यो भने माई डाटामा जानु होला, र विथड्र गर्नु पऱ्यो भने हेर्नु होला, विथड्रको चाहिँ डेट चाहिँ देखाइन अरे December 1, धेरै टाढा छैन, यो चाँडै नै हो। धेरै त हामीले जनवरी फरवरीमा भरेको छौँ कतिपय टोकनहरू, र यो चाहिँ डेट चाहिँ धेरै नजिकै छ। अब यति सिम्पल स्टेप गर्ने हो हामीले, केही पनि छैन यसमा गाह्रो, अरू एयरड्रप्स भरे जस्तै हो। त्यही भएर यति भरेर छोडिदियो भने पनि भोलि इनकेस यो चाहिँ प्रोजेक्ट सक्सेस भयो, यो प्रोजेक्टले चाहिँ डेभलप राम्रो गर्यो भने बित्तिकै हामीलाई चाहिँ यो टोकनहरू आउँछ। र साधारण चाहिँ स्टेपहरू, यसमा तपाईँहरूले चाहिँ के कन्फ्युज छ भने तल लेख्नु होला। हस् त, थ्याङ्क्स फर वाचिङ।